नमस्कार, एक टेक्नोलोजी युट्युब च्यानलमा स्वागत छ। आजको यस श्रृङ्खलामा मैले पर्चेज अर्डर गरेको सामानलाई कसरी रिसिभ गर्न सकिन्छ अथवा रिसिभ नोटमा राख्न सकिन्छ भन्ने बारेमा जानकारी दिँदैछु। आउनुहोस् भिडियोबाट सुरु गरौँ। सबभन्दा पहिला ट्याली खोल्नुहोस्। मैले गत भिडियोमा चाहिँ पर्चेज अर्डर गरेर देखाएको थिएँ। त्यो अर्डर गरेको सामानलाई रिसिभ नोटमा कसरी राख्न सकिन्छ भन्ने बारेमा चाहिँ मैले यस भिडियोमा देखाउँदैछु। आउनुहोस् यहाँनिर गएर मैले चाहिँ इन्भेन्ट्री भाउचरमा गएँ। हामीले योभन्दा पहिला गरेको पर्चेज अर्डरको सामानलाई चाहिँ आज हामी रिसिभ गर्दैछौँ। अब पर्चेज अर्डर गरेको सामानलाई चाहिँ हामीले रिसिभ नोटमा राख्नको लागि चाहिँ किबोर्डबाट अलसँग F9 बटन थिच्यो भने रिसिभ नोट बटन भाउचर आउँछ। यहाँ गएर रिफरेन्स कोड त एज सेम राख्न सक्छौँ। अब पार्टिज नेममा चाहिँ कोबाट अर्डर गरेको सामान आयो त त्यो सामानलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने। जस्तो एबिसी कम्पनीबाट अर्डर गरेको सामान आयो अनि यहाँनिर चाहिँ अर्डर नम्बर आउँछ। हामीले कति नम्बर अर्डर हामीले हेरेका थियौँ गत भिडियोमा। अर्डर नम्बर 1 बाट अर्डर गरेको अर्डर नम्बर 1 छान्दिने अनि इन द लिस्ट। अब यहाँ गएर यसको पर्चेज अर्डर नभएर अब यो चाहिँ पर्चेज आइसकेको हुनाले यसलाई रिसिप्ट हामीले रिसिप्ट भनेर राख्नुपर्ने हुन्छ। यहाँनिर अल सी गरेर हामीले यसलाई पर्चेज राखिनु हुन्छ, नभए पर्चेज भनेर अन्डरमा पर्चेज अकाउन्ट राखिदिन्छौँ। अब हामीले अर्डर नम्बर 1 छान्ने बित्तिकै अटोमेटिक सबै सामानहरू आइपुग्यो। यति आइसक्यो भने चाहिँ हामीले के गर्नु पर्छ, अर्डर नम्बर जब छान्छौँ हामीले अर्डर गरेको सामान सबै आइपुग्छ। यति गरिसकेपछि अब हामीले चाहिँ अब अहिले त हाम्रो यो रिसिभ नोटमा राख्नु भनेको चाहिँ सामान चाहिँ हामीले रिसिभ गरेको हो, तर चाहिँ बिल रिसिभ गरेको होइन भन्ने बुझिन्छ। अब यसलाई चाहिँ हामीले इन्टर गरेर सेभ गर्न सक्छौँ, नभए किबोर्डबाट कन्ट्रोल ए गर्नुभयो भने सेभ हुन्छ। अब यो चाहिँ हामी अब स्टक समरीमा गएर हेऱ्यौँ भने चाहिँ यहाँ हेरौँ, स्टक समरीमा गएर हेऱ्यौँ भने स्टकमा अहिले चाहिँ किबोर्ड र माउस पनि आयो। 300 पिस र 200 पिस गरेर किबोर्ड र माउस पनि आयो। अब यो आइरहँदा हामीले चाहिँ यहाँ डिस्प्लेमा गएर स्टेटमेन्ट अफ इन्भेन्ट्रीमा गएर पर्चेज बिल पेन्डिङमा गयौँ भने यहाँ चाहिँ भनेको छ कि पर्चेज बिल पेन्डिङ गुड्स रेकर्ड बट बिल्स नट रेकर्ड भनेको छ। सामान त हामीले पाइसक्यौँ तर बिल पाएका छैनौँ भनेको हो। अब यो चाहिँ यसरी हामीले रिसिभ नोटमा अर्डर गरेको सामान मात्रै हामीले प्राप्त गरेका छौँ भने रिसिभ नोट भन्ने भाउचरमा राख्नुपर्ने हुन्छ। रिसिभ नोटमा राखिसकेपछि सामान चाहिँ हामीले एक्सेप्ट गरेको भन्ने बुझिन्छ, तर बिल चाहिँ आएको हुँदैन। अब यसरी चाहिँ सामान राखिसकेको कुराहरूलाई चाहिँ हामीले बिलमा पनि देखाउनु पर्ने हुन्छ। त्यो कसरी गर्ने म नेक्स्ट भिडियोमा देखाउने छु। हजुरहरूले भिडियो नेक्स्ट भिडियोमा हेर्नु होला। आजको भिडियो यति नै थियो। अहिलेको यो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र कस्तो लाग्यो जस्तो लाग्यो त्यसरी सल्लाह सुझाव दिन भने नभुल्नुहोला भन्दै म यस भिडियोबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।